साउन 6 गते प्रदेश सभाको बैठक बस्दैछ। यो बैठकमा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने निर्णय गर्नुभएको छ। संसद सचिवालयले पनि यसको बारेमा जानकारी गराइसकेको अवस्था छ। हामी सरकार पक्षमा रहेका सबै दलहरूले यसको बारेमा अब हामी आवश्यक तयारी पनि गर्नेछौँ र 6 गतेको विश्वासको मत लिने प्रक्रियामा सरकारमा सहभागी भएका 4 दलहरू छन्। अहिले यसका अलावा अन्य राजनीतिक पार्टीहरूलाई पनि विश्वासको मतका पक्षमा मत जाहेर गर्नका लागि हामीले अपिल गर्न चाहन्छौँ, अपिल गर्नेछौँ। यो सरकार एउटा राजनीतिक स्थायित्वको लागि, स्थिरताका लागि निर्माण भएको कारणले गर्दा अन्य राजनीतिक पार्टीहरूले पनि विकास सम्बन्धी र सुशासनको पक्षमा जुन ढङ्गले संसदमा पनि उहाँहरूले आफ्ना विषयहरू राखिरहनु भएको छ, यो सरकार त्यसैका लागि समेत निर्माण भएको कारणले गर्दा सबै राजनीतिक पार्टीहरूलाई विश्वासको मतको पक्षमा सरकारले जो माग्दैछ यसको पक्षमा आफ्नो मत जाहेर गर्नुहुनेछ भन्ने हामीले एउटा विश्वास लिएका छौँ र हामी बढीभन्दा बढी दलहरूको विश्वासको मत प्राप्त गर्ने गरी उहाँहरूलाई हामी अपिल पनि गर्नेछौँ र हामी उहाँहरूसँग सहकार्य, समन्वय र संवाद पनि गर्नेछौँ। अनि पहिलो कुरा त अन्य राजनीतिक पार्टीहरूलाई पनि हामी अपिल गर्नेछौँ। अहिलेसम्म सरकारमा आबद्ध भएका दलहरूको विषयमा थप छलफल गर्न परेन। त्योभन्दा बाहिरका दलहरू जसले हिजो सामान्य पूर्व प्रधानमन्त्रीजी पुष्पकमल दाहालले विश्वासको मत माग्दै गर्दा उहाँको पक्षमा मत जाहेर नगरेका, विपक्षमा मत जाहेर गरेका राजनीतिक पार्टीहरूलाई नयाँ सरकार गठन सँगसँगै नयाँ सरकारको पक्षमा मतदान जाहेर गर्नका लागि हामी अपिल गर्छौँ। हामी ती दलहरूसँग संवाद गर्दैछौँ, उहाँहरूलाई आग्रह पनि गर्दैछौँ। मेरो विचारमा केही सरकारमा अहिले सहभागी नभएका दलहरूले पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली ज्यूको सरकारको पक्षमा मतदान गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हामी त्यसको थप सम्बन्धित दलहरूसँग संवाद र समन्वय गर्नेछौँ। होइन, यो संविधानको केही आधारभूत यसका मेरुदण्डहरू छन्। यसको संहिता, गणतन्त्र, समानुपातिक समावेशिता, धर्मनिरपेक्षता, यी लगायतको पाटोलाई समृद्ध बनाउने गरी हाम्रा प्रणालीगत सुधारका पक्षहरूमा हामीले काम गर्ने हो। यसलाई डिस्ट्रोय गर्न हामी सक्दैनौँ। त्यस कारण संविधानको आत्मा र व्यवस्थाको एउटा मूल मुटुका रूपमा रहेका पक्षहरूलाई जीवन्त दिनका लागि हामीले काम गर्ने हो। त्यस कारण यसका विपक्षमा तय भएका एजेन्डाहरूलाई स्वीकार गरेर हामी अगाडि जान सक्दैनौँ। त्यस कारणले गर्दा हामी मुलुकलाई एउटा स्थायित्व दिने, स्थिरता दिने सन्दर्भबाट कतिपय हाम्रा प्रणालीगत केही पक्षहरूलाई रिभ्यू गर्नपर्ने ठाउँबाट हामी रिभ्यू गर्न खोजेका हौँ। त्यसको पनि आजै हिँड्दा हिँड्दै यी विषयमा हाम्रा चाहिँ संशोधन हुने भयो भनेर हामी हल्ला गरिरहेका छैनौँ। हामी यसका संविधान कारणको यो 9-10 वर्षको पिरियडमा यसका दुर्बल पक्षहरू के रहे, सबल पक्षहरू के रहे, सबल पक्षहरूलाई अझ मजबुत बनाउने, दुर्बल पक्षहरूलाई सबल ढङ्गबाट अगाडि बढाउनको लागि कसरी काम गर्न सक्छौँ। त्यसकारण यो हामीले संविधान संशोधनको पाटोको विषयलाई अगाडि बढाउँदै गर्दा हामी संसदभित्र हामीसँग कति सङ्ख्या छ भन्ने कुरालाई पनि हामीले हाई साउन्डिङ गर्न खोजिरहेका छैनौँ। संविधान संशोधनको विषय त प्रतिपक्षमा रहेकाहरूलाई पनि साथमा लिएर राष्ट्रिय सहमति कायम गरेर राष्ट्रिय एजेन्डाका इस्युहरूमा, विषयहरूमा एक ठाउँमा उभिएर जसरी दुईपटक संविधान संशोधन गर्दा जसरी एकमना एकताका साथ हाउसले गर्यो त्यही भावका साथ अगाडि लान चाहन्छ। त्यसो हुँदाखेरि हामी अहिले सरकार सञ्चालनको प्रक्रियालाई अगाडि बढाउनका लागि मात्र विभिन्न शर्तहरूसँग सम्झौता गरेर विश्वासको मत हामी साट्ने काम गर्दैनौँ। यो महत्त्वपूर्ण कुरा हो र हामी सबैलाई मिलाएर सिङ्गो देशलाई एक ठाउँमा ल्याएर विकास सम्बन्धी सुशासन सामाजिक न्यायको पक्षलाई, यी कारोबारहरूलाई पुरा गर्ने सामर्थ्यका साथ अगाडि बढाउन चाहन्छौँ।